पोखरालाई पर्यटकीय राजधानी बनाउने पहल। के हो पर्यटकीय राजधानी भनेको? अन्यलमा गण्डकी प्रदेश सरकार। कसरी मासिँदैछन् पोखराका प्राकृतिक सम्पदा? तमासे बन्दै पोखरा महानगरपालिका। संकटमा परेका पोखराका प्राकृतिक सम्पदा तथा पोखरालाई नेपालको पर्यटकीय राजधानी बनाउने प्रयास विशेष। द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, गण्डकी प्रदेश सरकारले आफ्नो राजधानी पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी अघि बढाएको निकै समय बितिसकेको छ। गण्डकी प्रदेशको पहिलो जननिर्वाचित सरकारको पहिलो मन्त्री परिषदको बैठकले पोखरालाई नेपालको पर्यटकीय राजधानी बनाउन पहल गर्ने निर्णय गरेको थियो। त्यस यताका सबै मन्त्री परिषदले पोखरालाई पर्यटकीय राजधानी बनाउन पहल गर्ने निर्णय गरेका छन्। गण्डकी प्रदेशका हालसम्मका सबै मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीलाई भेटेर पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्न माग गरेका छन्। मुख्यमन्त्रीहरूसँगको भेटमा सबै प्रधानमन्त्रीहरू सकारात्मक बनेको समाचार आउने गरेको छ। तर व्यवहारमा भने पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न ढिलाइ गरिँदै आएको देखिन्छ। पर्यटकीय राजधानी भनेको के हो? पोखरालाई पर्यटकीय राजधानी किन घोषणा गर्ने? पर्यटकीय राजधानी हुनका लागि पोखरामा पर्याप्त पूर्वाधारहरू छन् कि छैनन्? पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेपछि गण्डकी प्रदेशलाई के फाइदा हुन्छ? नेपालको पर्यटन विकासमा के कति योगदान पुग्छ? यी र यस्ता धेरै प्रश्नहरू उठ्नु स्वाभाविकै हो। तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने जुन सम्पदाका कारण पोखरा पर्यटकहरूको आकर्षक स्थल बनेको छ, ती सम्पदाहरूको संरक्षणका लागि गण्डकी प्रदेश सरकारले के योगदान पुर्याएको छ? पोखराको प्राकृतिक स्वरूप संरक्षणका लागि पोखरा महानगरपालिकाले के योगदान पुर्याएको छ त? व्यवहारमा हेर्ने हो भने पोखराको मौलिकता संरक्षण तथा सम्वर्धनका लागि न त गण्डकी प्रदेश सरकारले योगदान पुर्याएको छ, न त पोखरा महानगरपालिकाले नै कुनै योगदान पुर्याएको देखिन्छ। एकातिर पोखराको प्राकृतिक मौलिकता समाप्त गरिँदैछ भने अर्कातिर पोखरालाई नेपालको पर्यटकीय राजधानी बनाउनु पर्ने माग गरिएको छ। यति मात्र होइन, संघीय सरकारले ढिलाइ गर्यो भने आफैले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने तयारीमा गण्डकी प्रदेश सरकार जुटेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ पोखरालाई पर्यटकीय राजधानी बनाउन भइरहेको प्रयास तथा नष्ट हुँदै गएको पोखराको मौलिकताका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। पोखरालाई पर्यटकीय राजधानी बनाउने पहल। के हो पर्यटकीय राजधानी भनेको? अन्यलमा गण्डकी प्रदेश सरकार। कसरी मासिँदैछन् पोखराका प्राकृतिक सम्पदा? तमासे बन्दै पोखरा महानगरपालिका। संकटमा परेका पोखराका प्राकृतिक सम्पदा तथा पोखरालाई नेपालको पर्यटकीय राजधानी बनाउने प्रयास विशेष। द न्यूज रिभ्यू। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने विषय लामो समयदेखि बहसमा छ। संघीय सरकारले आफ्नो माग सुनवाई नगरेको भन्दै प्रदेश सरकार आफैले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने तयारी अघि बढाएको हो। गण्डकी प्रदेश सरकारले पोखरालाई पर्यटकीय राजधानी घोषणाका लागि 1 महिना अघि अध्ययन समिति गठन गरेको थियो। प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाको अध्यक्षतामा गठित 11 सदस्यीय अध्ययन समिति गठन गरिएको हो। आफ्नो अध्ययन प्रतिवेदनलाई अन्तिम रूप दिने तयारीमा उक्त समिति जुटेको छ। पर्यटन विज्ञ सहितको सो अध्ययन समितिलाई पर्यटकीय राजधानी घोषणाका लागि विभिन्न कार्यदेश तोकिएको थियो। आवश्यक पूर्वाधार तथा मापदण्डको पहिचान, सेवाको गुणात्मकता वृद्धि, घोषणाको प्रक्रिया पहिचान र संघ सरकारसँगको समन्वय गर्ने कार्यदेश तोकिएको थियो। अध्ययन समितिका अध्यक्ष डाक्टर देवकोटाले भन्नुभएको छ, समितिको पछिल्लो बैठकले प्रतिवेदनमा समेटिने विषयवस्तुको टुङ्गो लगाएको छ। सरकारवालाहरूसँगको थप छलफलपछि अध्ययन प्रतिवेदनलाई अन्तिम रूप दिन्छौं। गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाले पटक पटक पोखरालाई पर्यटकीय राजधानी घोषणाका लागि
सङ्घ सरकारलाई औपचारिक प्रस्ताव गरेका थिए। पटक पटकका औपचारिक प्रस्ताव कार्यान्वयन नभएपछि प्रदेश सरकार आफैले पोखरालाई पर्यटकीय राजधानी घोषणाका लागि थप पहल लिएको हो। अध्ययन समितिले तयार पारेको अध्ययन प्रतिवेदनलाई यही पुस 26 गते मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरिँदैछ। नयाँ पर्यटकीय गन्तव्यको पहिचान तथा प्रचार प्रसार, पर्यटकीय पूर्वाधारको विकास तथा विविधीकरण गरी पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने प्रदेश सरकारको नीतिलाई कार्यान्वयन गर्न समितिले अध्ययन थालेको डाक्टर देवकोटाको भनाइ छ। गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री दिपेन्द्र बहादुर थापाले पोखरालाई पर्यटकीय राजधानी बनाउन गण्डकी प्रदेश आफै पनि सक्षम र तम तयार रहेको बताउनु भएको छ। तर पर्यटकीय राजधानीका लागि पूर्वाधार तयार गर्न प्रदेश सरकार कति सक्षम छ त? आर्थिक तथा कानुनी रूपमा प्रदेश सरकार के कति सफल छ भन्ने प्रश्नलाई नजरअन्दाज गर्न मिल्दैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। पोखरा नेपालको सबैभन्दा आकर्षक पर्यटकीय सहर हो। त्यति मात्र होइन, पोखरा आसपासमा पर्यटकीय स्थलहरू उल्लेखनीय छ। एक हिसाबले भन्नुपर्दा गण्डकी प्रदेश स्वयंमा सिङ्गो पर्यटकीय क्षेत्र हो। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुपर्छ भन्ने मागभित्रको मुख्य ताकत भनेकै यसका आसपासका प्राकृतिक सम्पदाहरू हुन्। त्यसो त भौगोलिक दृष्टिले पनि पोखरा नेपालको मध्यभागमा पर्छ। त्यसैले बोलीचालीमा पनि पोखरालाई पर्यटकीय राजधानी भनिँदै आएको छ। सरकारले औपचारिक रूपमा नै पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिदिए गण्डकी प्रदेशको आर्थिक समृद्धिमा थप टेवा पुग्ने ठहरमा प्रदेश सरकार लागेको हुनुपर्छ। पर्यटकीय राजधानी घोषणा गरेपछि बजेटको प्राथमिकतामा पर्छ। व्यावसायिक लगानीको माहौल बन्छ। नयाँ लगानीसँगै पूर्वाधार थप गरिन्छ। पर्यटन व्यवसाय सबैको प्राथमिकतामा पर्छ भने व्यवसायीहरूलाई पनि लागेको छ। पर्यटकीय राजधानी घोषणा गर्दा नेपालमा पर्यटकभित्र नै विभिन्न मुलुकसँग हवाई सञ्जाल विस्तार हुन्छ। पर्यटन केन्द्रित अन्तर्राष्ट्रिय उडानले पोखरालाई जोड्दछ। पर्यटकीय सम्पदा संरक्षणमा बजेट दिइन्छ भन्ने लाग्नु स्वाभाविकै हो। तर प्रशासनिक राजधानी बाहेक अन्य सहरलाई विभिन्न नाममा राजधानी घोषणा गर्ने प्रचलन विश्वमा कहीँ पनि छैन। जहाँसम्म पर्यटकीय सहरको घोषणाको कुरो हो, त्यसलाई औपचारिकता दिन सङ्घीय सरकारले पनि ढिलाइ गर्नु हुँदैन। किनकि पोखराको पर्यटनले गण्डकी प्रदेशलाई मात्र होइन, सिङ्गो मुलुकलाई लाभ पुर्याइरहेको कुरा विभिन्न तथ्याङ्कद्वारा पनि स्पष्ट हुन्छ। नेपाल घुम्न आएका मध्ये करिब 40% विदेशी पर्यटक पोखरा पुग्ने गर्दछन्। त्यसैगरी अन्तर्राष्ट्रिय पर्यटनको हिसाब गर्ने हो भने त करिब 60% हिस्सा पोखराले नै ओगट्छ। त्यसो त पोखरालाई केन्द्रित बनाएर विकास गर्न सकिने पर्यटकीय गन्तव्यहरूको सङ्ख्या उल्लेखिए छ। मनाङ, मुस्ताङ, उत्तरी गोर्खा र पोखराबाट नजिक पर्ने नेपालका मुख्य पर्यटकीय गन्तव्य त हुँदै हुन्। त्यसबाहेक पोखराबाट 1 देखि 3 घण्टासम्ममा ड्राइभिङमा पुगिने पर्यटकीय गन्तव्यहरू उल्लेखिए छन्। पोखरालाई मुकाम बनाएर आसपास क्षेत्र घुम्न जाने बाह्य तथा आन्तरिक पर्यटकको सङ्ख्या निकै ठुलो छ। पोखरालाई पर्यटकीय राजधानी बनाउने पहल के हो? पर्यटकीय राजधानी भनेको अन्यलमा गण्डकी प्रदेश सरकार कसरी मासिँदैछन् पोखराका प्राकृतिक सम्पदा? तमासे बन्दै पोखरा महानगरपालिका सङ्कटमा परेका पोखराका प्राकृतिक सम्पदा तथा पोखरालाई नेपालको पर्यटकीय राजधानी बनाउने प्रयास विशेष द न्यूज रिभ्यू। पोखराका पर्यटन सम्बन्ध सङ्घ संस्था र व्यवसायीले पनि पर्यटकीय राजधानी घोषणाको माग गर्न थालेको वर्षौं भइसकेको छ। मनमोहक प्राकृतिक सम्पदा रहेको पोखरा सडक यातायातको दृष्टिले निकै सुगम छ। तर पर्यटकहरूका लागि हवाई यातायातको सुगमता पनि निकै महत्त्वपूर्ण हुन्छ। धेरै पैसा खर्च गर्न सक्ने धनी पर्यटकहरू हवाई मार्गबाट आवत जावत गर्न रुचाउँछन्। यति हुँदाहुँदै पनि पोखरामा सुविधा सम्पन्न विमानस्थल थिएन। बढीमा 40-50 जना यात्रु बोक्ने जहाज उडान अवतरण हुन सक्ने सानो विमानस्थल थियो। तर विगत 1 वर्षदेखि सुविधा सम्पन्न नयाँ विमानस्थल निर्माण सम्पन्न भई सञ्चालनमा समेत आइसकेको छ। नयाँ विमानस्थल सञ्चालनमा आएसँगै पोखराबाट तराईका विभिन्न सहरहरूमा सिधा हवाई सेवा सञ्चालन हुन थालेको छ। तर नयाँ विमानस्थलबाट अहिलेसम्म अन्तर्राष्ट्रिय उडान हुन सकिरहेको छैन। अन्तर्राष्ट्रिय उडान हुन नसक्दासम्म पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुको खासै ठुलो औचित्य रहन्न। सञ्चालनमा आएको लामो समयसम्म पनि पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन नसक्नु नै पोखराका लागि सबैभन्दा ठुलो विडम्बना हो। अन्तर्राष्ट्रिय उडान हुन नसकेका कारण हचुवाका भरमा ठुलो लगानी गरिएको भन्दै व्यापक टीका टिप्पणी भइरहेको छ। झट्ट सुन्दा पोखराको नयाँ विमानस्थलका सन्दर्भमा भएका नकारात्मक टिप्पणी अस्वाभाविक छैनन्। किनकि यो विमानस्थलको निर्माण लागत करिब 29 अर्ब रुपियाँ हो, जसमध्ये 22 अर्ब रुपियाँ चिनिया ऋण हो। यो ऋणको ब्याज निकै चर्को छ।
चर्को ब्याजमा ऋण लिएर निर्माण गरिएको विमानस्थल सञ्चालनमा आउने अवस्था नरहेको समाचार प्रभाव भएपछि जनतामा आक्रोश उत्पन्न हुनु स्वाभाविकै हो। तर आन्तरिक उडानका लागि पनि पोखरामा यतिको सुविधा सम्पन्न विमानस्थल आवश्यक छ भन्ने कुरालाई धेरैले नजरअन्दाज गरेको देखिएको छ। आखिर किन भइरहेको छ त पोखरा विमानस्थलका सन्दर्भमा नकारात्मक प्रचार? यो नकारात्मक प्रचारलाई जवाफ दिन गण्डकी प्रदेश सरकारले किन सकिरहेको छैन भन्ने प्रश्न निकै पेचिलो बनेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। पोखरामेत नयाँ विमानस्थलका विषयमा गरिएका नकारात्मक टिक्का टिप्पणी मध्ये कतिपय जायज छन्, कतिपय नाजायज छन्। पोखरा विमानस्थल निर्माणको मोडल तथा खर्चको विषयमा गरिएको नकारात्मक टिप्पणी जायज हो, तर पोखरामा नयाँ विमानस्थल निर्माण आवश्यक नै थिएन भन्ने टिप्पणी नाजायज हो। पोखरामा नयाँ विमानस्थल निर्माण अपरिहार्य आवश्यकता थियो। मुख्य शहरको बीचमा रहेको साविकको विमानस्थल 50 सिटसम्मका विमान उडान तथा अवतरण क्षमताको हो। यति सानो विमानस्थलले पोखराको हवाई उडान चाप धान्न छाडेको थियो। साविकको विमानस्थल विस्तार असम्भव थियो। पोखरा जस्तो पर्यटकीय शहरमा नयाँ विमानस्थल निर्माण गर्दा कम्तीमा 2500 मिटर लामो धावन मार्ग जरुरी थियो। आन्तरिक उडानका लागि पनि यतिको धावन मार्ग जरुरी थियो। त्यसमा थोरै पूर्वाधार थप्दा अन्तर्राष्ट्रिय उडान समेत गर्न मिल्छ भने किन नथप्ने? विश्लेषण गर्दै क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको नाम तथा स्वरूप दिइएको हो। पोखरा विमानस्थलको क्षमता भनेकै 150 जनासम्म यात्रु बोक्ने विमान उडान तथा अवतरण गर्ने हो। नाम अन्तर्राष्ट्रिय दिए पनि छोटो दूरीमा चल्ने न्यारो बडी विमानका लागि बनाइएको हो। पोखराको भौगोलिक अवस्थितिका कारण पनि यहाँभन्दा ठूला जहाज उडान तथा अवतरण गर्ने सम्भावना छैन। नयाँ विमानस्थल सञ्चालनमा आएसँगै पोखराबाट देशका विभिन्न सहरहरूमा सिधै उडान सुरु भइसकेको छ। काठमाडौँ पोखरा तथा पोखरा भैरवाको हकमा त 150 सिटसम्मका विमानहरू मजाले सञ्चालन गर्न सकिन्छ। अहिलेसम्मको तथ्याङ्क हेर्दा पोखरा घुम्न आउने विदेशी पर्यटक मध्ये 80% भारतीयहरू हुन्। पोखराबाट भारतका वाराणसी, गोरखपुर, लखनऊ, दिल्ली, बागडोगरा लगायतका विमानस्थलहरू छोटो दूरीमा छन्। पोखराबाट भारतका यी विमानस्थलहरूमा उडान गर्न विभिन्न एयरलाइन्सहरू इच्छुक नभएका होइनन्, तर भारतले अनुमति दिइरहेको छैन। चीनले निर्माण गरेको निहुमा भारतले अवरोध सृजना गरेको हो। भारतले अवरोध मात्रै गरेको छैन, भारतीय मिडियाहरूले पोखरा विमानस्थलको विषयमा सुन्नै नसकिने दुष्प्रचार गरिरहेका छन्। भारतीय मिडियाको दुष्प्रचारमा लोली मिल्याउँदै स्याल हुइयाँ मच्याउने नेपालीहरूको सङ्ख्या पनि कम छैन। अनेक थरी भ्रम सृजना गरिएको छ। पोखरा विमानस्थल निर्माणका लागि लिएको चर्को ब्याजको यो ऋण नेपाल सरकारले तत्काल तिरिदिनु श्रेयकर छ। 22 अर्ब ऋण रकम ठूलो होइन। पोखरालाई पर्यटकीय राजधानी बनाउने पहल के हो? पर्यटकीय राजधानी भनेको अन्यलमा गण्डकी प्रदेश सरकार कसरी मासिँदैछन् पोखराका प्राकृतिक सम्पदा? तमासे बन्दै पोखरा महानगरपालिका सङ्कटमा परेका पोखराका प्राकृतिक सम्पदा तथा पोखरालाई नेपालको पर्यटकीय राजधानी बनाउने प्रयास विशेष द न्यूज रिभ्यू। स्वदेशी अर्थात् आन्तरिक पर्यटक त एकपटक मात्रै पोखरा पुगेर अघाउँदैनन्। कलेज र विद्यालयका विद्यार्थीको शैक्षिक भ्रमण होस् या अन्य विभिन्न सङ्घ संस्था या व्यक्तिको घुमघामको कार्यक्रम, सबैभन्दा पहिलो रोजाइ पोखरा नै हुने गर्छ। तर पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्नुपर्ने माग उठ्दै गर्दा एउटा प्रश्न भने नराम्रोसँग खड्किने गरेको छ। त्यो प्रश्न हो पोखराको मौलिक प्राकृतिक सम्पदा संरक्षणका लागि गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाले किन ध्यान दिएका छैनन्? एकातिर पोखराको मौलिकता आफैले समाप्त गर्दै लैजाने, अर्कातिर पोखरालाई पर्यटकीय राजधानी घोषणाको माग गर्ने गण्डकी प्रदेश सरकारको रवैया गलत हो। ताल तलैयाको सहरको उपमा पनि पोखरालाई दिइन्छ। फेवा, बेगनास, रूपा लगायत मनमोहक ताल यही पर्छन्, तर ताल तलैयाको संरक्षण हुन सकेको छैन। पोखराका प्राचीन कला, सभ्यता र संस्कृति पनि पर्यटकीय आकर्षक हुन्, तर यिनीहरूको संरक्षण हुन सकेको छैन। जातीय पर्व, परम्परा र रीतिरिवाजहरू लोप हुँदैछन्।
परम्परा झल्काउने गीत, नाच र झाँकीहरू पोखराबाट हराउन लागिसकेका छन्। पोखरामा पर्यटक स्तरका लागि 500 भन्दा बढी सुविधायुक्त होटलहरू खुलेका छन्। पोखरा वरपरका डाँडा काँडामा रिसोर्ट, घरबास, होमस्टे, सुविधायुक्त रेस्टुराँ, कफी सप, बार, लाउन्ज बार, सभा सेमिनारका लागि सभाकक्ष र प्रदर्शनी स्थल पोखरामा छन्। तर पर्यटक लक्षित यस्ता भौतिक संरचनाहरू वातावरण मैत्री नहुँदा पोखरामा प्रदूषण बढिरहेको छ। पर्वतारोहण र पदयात्रामा निस्किने पर्यटकका लागि चाहिने उपकरण, पोसाक आदि किनमेलका लागि पसल र डिपार्टमेन्टल स्टोर पनि पर्याप्त रहेका छन्, तर राजधानी काठमाडौँका तुलनामा दोब्बर महँगा छन्। बोलीचालीको भाषामा पोखरालाई देशकै पर्यटकीय राजधानी भन्दै आइएको छ। पर्यटन व्यवसायीले पनि पोखरालाई पर्यटकीय राजधानी भन्दै देश विदेशमा बजारीकरण गर्दै आएका छन्, तर सरकारले भने अझैसम्म पोखरालाई पर्यटकीय राजधानीको आधिकारिक मान्यता दिएको छैन। सरकारका मन्त्रीहरूले बेला बेला पोखरालाई देशकै पर्यटक राजधानी घोषणाका लागि प्रक्रिया अघि बढाएको आश्वासन दिँदै आए पनि मूर्त रूपमा भने पाएको छैन। आखिर किन भइरहेको छ त यस्तो? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कहाँ चुकेको छ गण्डकी प्रदेश सरकार भन्ने सन्दर्भमा छोटो चर्चा। अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणले पनि पोखराको पर्यटकीय सम्भावनालाई थप बढाएको छ, तर पर्यटकीय उडान पोखराबाट गर्नेतर्फ पहल पुगेको छैन। मध्य पहाडी लोकमार्गको निर्माणले पोखरालाई पर्यटकीय सहर घोषणा गर्नुपर्ने आवश्यकतालाई थप बढाएको छ। केही वर्षभित्रै पोखरा र कर्णाली क्षेत्र सडक यातायातबाट जोडिँदैछन्। निजी क्षेत्रबाट निर्माण गर्नुपर्ने पर्यटकीय पूर्वाधारको कुनै कमी छैन। आवश्यकताअनुसार पोखरामा पर्यटकीय पूर्वाधार निर्माण गर्न निजी क्षेत्र तयार देखिएकै छ, तर सरकारी स्तरबाट भने दूरदर्शिता पुगेको देखिँदैन। पर्यटकलाई सेवा पुर्याउने सरकारी पूर्वाधारमा अझै पनि कन्जुस्याइ गरिएको छ। आपतकालीन उद्धार र राहतको काम पोखराबाटै हुने सुनिश्चित गराउनुपर्छ। त्यसैगरी गण्डकी प्रदेश सरकारले पोखरालाई नेपालकै पर्यटकीय राजधानी घोषणा गर्ने त भनेको छ, तर त्यसका लागि दूरदर्शिता अपनाएको देखिन्न। यदि पोखरालाई पर्यटकीय राजधानी बनाउने हो भने गण्डकी प्रदेशको राजधानी यथाशीघ्र अन्यत्र सार्नुपर्छ। तर धमाधम सरकारी प्रशासनिक भवन निर्माण गरेर पोखरा उपत्यकामा रहेका खाडी सार्वजनिक जग्गाहरू मासिँदैछन्। घनत्व बढेसँगै प्रदूषण पनि बढ्न थालेको छ। यदि पर्यटकीय राजधानी बनाउने हो भने पर्यटनसँग सम्बन्धित बाहेक अरू मुकाम पोखराबाट अन्यत्र सार्न ढिलाइ गर्नुहुन्न। पर्यटनसँग सम्बन्धित बाहेक अरू उद्योगहरू खोल्न दिनुहुन्न। पोखरालाई पर्यटकीय राजधानी बनाउने पहल के हो? पर्यटकीय राजधानी भनेको अन्यलमा गण्डकी प्रदेश सरकार कसरी मासिँदैछन् पोखराका प्राकृतिक सम्पदा? तमासे बन्दै पोखरा महानगरपालिका सङ्कटमा परेका पोखराका प्राकृतिक सम्पदा तथा पोखरालाई नेपालको पर्यटकीय राजधानी बनाउने प्रयास विशेष द न्युज रिभ्यू। पोखरामा केबल कार, अल्ट्रालाइट, बन्जी, जिप लाइन, प्याराग्लाइडिङ लगायत पर्यटकीय भौतिक पूर्वाधार निर्माण भइसकेका छन्। पोखराले दैनिक 40,000 विदेशी पर्यटकलाई सेवा दिन सक्ने दाबी व्यवसायहरूको छ। पोखरामा सुन्दर फेवाताल छ, अरू तालहरू पनि छन्, तर फेवाताल र हिमाल मात्रै छैन, मान्छेले बनाएका थप गतिविधिहरू पनि छन्। लेक साइड क्षेत्रलाई 24 घण्टा खुला राख्न प्रशासनले आन्तरिक गृह कार्य गरिरहेको छ। व्यवसायहरूका अनुसार गण्डकीको पर्यटनमा 7 खर्ब भन्दा बढीको लगानी छ। पोखरामा आसपासमा मात्रै 6 खर्ब लगानी छ भने त्यसमध्ये 5 खर्ब होटलमा छन्। तर पोखराको पर्यटनमा प्राकृतिक सम्पदाहरू खुम्चिँदै गएको छ। मानव निर्मित गतिविधि पनि उल्लेख्य बढेको छैन। पोखराको ब्रान्ड बनिसकेका धेरै गतिविधि लोप हुने चरणमा छन्। पोखरा छिर्ने राजमार्ग दुरावस्थामा छन्। अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। पूर्वाधारहरू साह्रै कमसल बनिरहेका छन्। पोखरामा हेर्नका लागि र घुम्नका लागि के छन् भन्ने सूची कुनै निकायले बुझाउन सक्दैन। प्राकृतिक सम्पदा बाहेक पोखरामा पर्यटकीय गतिविधि अधिक हुन्छन् त्यसमा शङ्का छैन। तर पोखरा पर्यटकको राजधानी हो कि होइन, बहस सुरु भएको छ। लामो समयदेखि पोखरालाई पर्यटकको राजधानी घोषणा गर्नुपर्ने पोखरेलीहरूको माग छ। पोखरा महानगरपालिकाले पटक पटक निर्णय पनि गरेको छ। प्रदेश सरकारले सङ्घमा सिफारिस पनि पठाएको छ, तर केन्द्रले पोखरालाई अहिलेसम्म पर्यटन राजधानी मानेको छैन। त्यसको दबाव स्वरूप प्रदेश सरकार र पोखरा महानगरले पर्यटन क्षेत्रसँग सम्बन्धितहरूलाई राखेर राजधानी घोषणाका लागि अध्ययन समिति गठन गरेको छ। पोखराका चौतारा, पोखरी र पर्यटनलाई पुनर्जीवित गर्न ढिलाइ भइसकेको छ। नदी, ताल, खोला, खोल्साहरूको मापदण्ड बनाउन पनि ढिलाइ भइसकेको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। पोखरालाई पर्यटकीय राजधानी बनाउने पहल। के हो पर्यटकीय राजधानी भनेको? अन्यलमा गण्डकी प्रदेश सरकार। कसरी मासिँदैछन् पोखराका प्राकृतिक सम्पदा? तमासे बन्दै पोखरा महानगरपालिका। सङ्कटमा परेका पोखराका प्राकृतिक सम्पदा तथा पोखरालाई नेपालको पर्यटकीय राजधानी बनाउने प्रयास विशेष द न्युज रिभ्यू।